आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गरौँ, यो सन्देश लिएर हामी तपाईँहरू सामु लगातार आइरहेका छौँ। म आदम अली, यहाँलाई स्वागत छ। आज 16 अप्रेल 2020 सुकुना नजिकै एउटा अम्रजोत भन्ने गाउँमा, यो तपाईँहरूले गाउँ देख्दै हुनुहुन्छ, यहाँ हामीले भर्खरै 26 परिवारलाई हामीले राहत वितरण गऱ्यौँ। यहाँनिर टिमहरू हुनुहुन्छ यहाँनिर सबिन साथी, नमस्कार, गुड मर्निङ। आज तपाईँहरूले यो 26 परिवारलाई यो गर्नुभएको सानो कार्यक्रम हामी धन्यवाद भन्दछौँ। के भन्न चाहनुहुन्छ यो महामारीको समय मानिसहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँको, म सबिन गुरुङ, अनि खै त अब यो समयमा अलिकति भाइरसको कारणले गर्दा चाहिँ असुविधा भइरहेछ, अनि यसैले गर्दाखेरि अनि गाउँठाउँमा भएका कष्टहरूलाई यसो बुझ्दै र पनि हामीले यहाँनिर आज खाद्य पदार्थ बाँड्न मौका पायौँ, अनि यसैले गर्दा यो बाँड्न पाएकोमा धेरै खुसी महसुस गर्छु। हुन्छ, धन्यवाद छ। यहाँनिर हुनुहुन्थ्यो आज रिलिफ वर्क वान अफ द टिम मेम्बर सबिन सर हुनुहुन्थ्यो, उहाँले हामीलाई के कुरो जानकारी दिनुभयो। यहाँ बहिनी हुनुहुन्छ, हेलो, तपाईँको नाम? मेरो नाम मेरिना तामाङ। मेरिना, घर तपाईँको? मेरो घर यहीँ सालबारी। ओके, के भन्न चाहनुहुन्छ विशेष यो गाउँलाई अम्रजोत आज तपाईँहरूले ल्याउनु भयो रिलिफ टिम? यो ल्याइरहेको कुरा चाहिँ है साँच्चै नै हामीले वितरण गरेको छौँ, यो गाउँको एउटा प्रेमको चिन्ह हो, यो गाउँलाई यही सुरक्षा राख आउँदो दिनमा है अझै यो प्रब्लमहरूबाट चाहिँ है उनीहरूलाई धेरै वितरण भएको होस् भनेर म यो चाहन्छु। धन्यवाद, धन्यवाद यहाँ हुनुहुन्छ। अनि त्यसमा चाहिँ हाम्रो आजको टिमलाई लिड गर्नुहुने खासो फिरोज हुनुहुन्छ हाम्रो बिचमा, यहाँ खासो फिरोज तपाईँलाई स्वागत छ। आज तपाईँहरूले यो अम्रजोत सुकुना नजिकै 26 परिवारलाई तपाईँले केही राहत बाँड्नुभयो है, यसो के जानकारी गर्न चाहनुहुन्छ? कस्तो प्रकारले गर्नुभयो, कस्तो थ्रुबाट गर्नुभयो तपाईँहरूले? यो चाहिँ हाम्रो विशेष गरी यो काम भइरहेको छ, अनि फिलहालैमा चाहिँ हाम्रो हिमालयन मिस्पा चर्चको पास्टर राजेन मोक्तानको यसरी नेतृत्वमा हामीले गरिरहेका छौँ। यसरी विगत दिनहरूमा पनि यस्तो पत्थरघट्टा एरिया, सालबारी मत्तीपोखरा ब्लक्स पत्थरघट्टा एरियामा पनि हामीले राहत गरेको थियौँ भने आज फेरि पनि यो सालबारी मेथीबारी यो अम्रजोत टी गार्डनमा पनि हामीले गरिरहेका छौँ। र हामीलाई विशेष गरी धेरै व्यक्तिहरूले अनि विशेष गरी त हाम्रो दिदी टी छिरिङ दिदी अनि टी छिरिङ दिदी अनि म्याक्स गुरुङ हस्बेन्ड वाइफले यसरी उहाँहरू अहिले फिलहालमा इजरायलमा रहनुभएको छ, अनि इजरायलबाट यसरी हामीलाई सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ, भने चर्चमा भएका धेरै व्यक्तिहरूले आफ्नो हातहरू बटाएकोमा सबै सबैलाई धन्यवाद छ। धन्यवाद छ। यहाँनिर हुनुहुन्थ्यो आजको टिम लिडर हाम्रो बिचमा हुनुहुन्थ्यो, अनि म र सरमोजी आज हामी आएको सर। आज हाम्रो अब यहाँ सुकुना अम्रजोतमा त सक्यौँ 26 परिवारलाई, अब हामी कहाँ छ सर? अब यसपछि हामी दार्जिलिङ मोडमा जान्छौँ, अनि दार्जिलिङ मोडमा कति परिवार छ हामी त्यहाँनिर? दार्जिलिङ मोडमा लगभग त्यस्तै 10-12 परिवार। सपिङ त हिजो भइसक्यो है, त्यसपछि हामी कहाँ जाँदैछौँ? सालगढा जान्छ, सालगढा पनि त्यस्तै छ, सालगढामा 8-10 परिवार जस्तो छ त्यहाँनिर है। हाम्रो यस्तो कार्य हाम्रो डेली भइरहेको छ, हाम्रो त दिन प्रतिदिनै भइरहेको छ, रिलीले हामी डेली हिँडिरहेको छौँ। हामी दुई भाइ चाहिँ विशेष हामी अल्फा ओमेगा मिडियाको टिमबाट हामी दुई भाइ चाहिँ अब यसरी विभिन्न सङ्घ संस्थाहरूसँग चर्चेसहरूसँग मिलेर कार्य गरिरहेका छौँ। हुन्छ, धन्यवाद भन्दछौँ। यस गरी तपाईँहरूलाई म सानोबाट यो गाउँ आज हामीले बाँडेको गाउँ अलिकति देखाउन चाहन्छु। हेलो, आफ्नो नाम भयो? यो गाउँको नाम के बोल? अम्रजोत लाइन। यो त टी गार्डन एरिया होइन? टी गार्डन। आप टी गार्डनमै काम गर्दै? नै, आपको घरमै कन कन? माँ बाबा हरिङ भाइ हरिङ भाइ। तो अब ये लकडाउनको समय करिब करिब 20-25 दिन हुआ, तो घरमै क्या प्रब्लम छ, कैसा है? सब ठिकठाक चल रहा है? कुछ समस्या नहीं? समस्या उतना तो नहीं हुआ है। तो ये सरकारकै तरफ चाहिँ अब टी गार्डनको एरिया चाहिँ पक्ष चाहिँ को सही मिला हाम्रो त? हो त सही तरिका त नै मिला, अभी तक नै मिला। तो अब टी गार्डनको एरियाको टी गार्डनको मालिकको म्यानेजरहरूको क्या भन्न सक्छ, क्या समस्या हुन्छ? थोडा गाउँको अब थोडा ध्यान दिएन, ध्यान दिएको थोडा रसल पानीको ध्यान दियो,
अभी थोड़ा वो करे अभी सही नहीं मिला ना। हम सुन रहे थे कि इससे पहले सिर्फ सब्जी किसी समूह ने सब्जी आके इधर में डिस्ट्रीब्यूट किया है और आज हिमालयन मिसपैचर्स ने जो थोड़ा आप लोग का राशन पानी दिया इससे क्या बोलना चाहते हैं वो उन लोग जो आज ने जो आज लोग दिया उनको क्या बोलना चाहते हैं वही धन्यवाद देंगे कि हाँ अभी कितना महामारी के कारण जो चल रहा है ना थोड़ा खान पीन थोड़ा वो इस तरीके से हर एक को नहीं मिल रहा है तब तो एक दिन नहीं होता है ना तब गरीब सब वो सब अच्छा खाने वाने मिलेगा ना। और वो लोग ने आके दिया उसके लिए धन्यवाद धन्यवाद उनका थैंक यू ओके बाय बाय। यहाँ अमराजोतमा गाउँवासी को कथा त तपाईले सुन्नु भयो गाउँवासीको करुणा करुणा गाउँवासीको चित्कार सुन्नुभयो। टी गार्डनमै उहाँहरू जन्मैदेखि हुर्की बढी काम गऱ्यो आफ्नो खुन पसिना बगायो तर यस्तो दुःखको घडीमा पनि टी गार्डनको मालिकहरूले कुनै प्रकारको सहयोग नमिलेको चाहिँ उहाँहरूको गुनासो रहेको छ र म अनुरोध गर्न चाहन्छु अथोरिटी पर्सनहरूलाई जोहरू तपाईँहरू रेस्पोन्सिबिलिटी हुनुहुन्छ आफ्नो मानिसहरूको तपाईँहरूले आफ्नो यो विचार गर्नुभयो भनेदेखि धेरै असर कति सुन्दर टी गार्डन एरियाहरू छ टी गार्डन। लकडाउनको समयमा पनि मानिसहरू बारीखेतीमा काम गरिरहेको छ यसो धन्यवाद भन्दछौँ यस घडी हामी तपाईँलाई सुकनाबाट।